भूकम्पले ओखलढुङ्गाको जिल्ला हुला कार्यालयमा क्षति भयो सात वर्षदेखि प्रयोगविहीन बनेको उक्त भवन अहिले पूर्ण रूपमा नै भत्किसकेको छ भूकम्पले क्षति पुर्याएपछि फाडाको घरमा कार्यालय सञ्चालन हुँदै आएको छ भूकम्पले क्षति पुर्याएपछि नयाँ भवन निर्माणका लागि केन्द्र सरकारबाट बजेट विनियोजन हुँदा समेत व्यवस्था गरिएपछि गत आर्थिक वर्ष बजेट फ्रिज भएको थियो एक रिपोर्ट दुई हजार बहत्तर सालको विनाशकारी भूकम्पले जिल्ला हुला कार्यालय ओखलढुङ्गाको भवनमा क्षति पुर्यायो भूकम्पपछि सिद्धिचरण नगरपालिका बाह्रमा भाडामा लिएर कार्यालय सञ्चालन हुँदै आएको छ कार्यालयको नाममा रहेको नौ आना जग्गा पनि प्रयोगमा आउन सकेको छैन बन्ने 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 भनेको कति भइसक्यो यो भत्काउने भन्यो यति भत्काए यी भत्काए त्यत्तिकै छोड्यो अब यो सबै खार्ने भनेको छ कहिले खार्ने हो थाहा छैन खार्ने मङ्सिरमा यही मङ्सिरमा भनेको दुई वर्ष भयो अहिलेसम्म आ, आको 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 के अरे आएको छैन अब खै कहिले आउँछ थाहा छैन भत्काएको पनि धेरै भइसक्यो तर अहिले हुलाकारलाई चाहिँ बन्ने भनेर हल्ला पनि आएको थियो बनेको पनि छैन बजेट पनि आएको भनेको थियो अहिले के कारणले गर्दा बनेन छिटोभन्दा छिटो चाँडो हुलाकारलाई बढोस् गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा केन्द्र सरकारले हुला कार्यालय भवन निर्माणका लागि पचास लाख बजेट विनियोजन गरियो तर बजेट विनियोजन भए पनि कार्यालयले प्रक्रिया अगाडि नबढाउँदा उक्त बजेट फ्रिज हुन पुग्यो यो वर्ष बजेट विनियोजन नै भएन गत वर्ष कार्यालय प्रमुख नहुँदा प्रक्रिया अगाडि बढ्न नसकेको कार्यालयले जनाएको छ यो आर्थिक वर्षमा चाहिँ कुनै पनि बजेट प्राप्त भएको छैन बिल्डिङ बनाउनको लागि अब हामीले भनेको विभागसँग कोअर्डिनेसन गर्ने अब यहाँ अफिसमा चाहिँ आन्तरिक सरसल्लाह गर्ने त्यो हिसाबले विभागसँग चाहिँ कोअर्डिनेसन गरेर बजेट सजेट बजेट माग गरेर अगाडि बढ्न सक्ने अवस्था हो विभागले अब के गर्छ कार्यालयले हाल सहित वार्षिक पाँच लाख चौसठी हजार रुपियाँ घर भाडा बुझाउँदै आएको छ ठुलो रकम घर भाडा तिर्नुपर्दा एकातर्फ राज्यको आर्थिक भार थपिएको छ भने अर्कोतर्फ भाडाको साँगो र घरमा काम गर्नुपर्दा कर्मचारीलाई पनि समस्या भएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि उखलुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट